हेलो फाइन्स तपाईँलाई स्वागत छ भेटनारायण परमेश्वर युट्युब च्यानलमा साथीहरू आज चाहिँ एउटा नयाँ भिडियो लिएर साथीहरू गण्डकी प्रदेश लोकसभा विशेष भेटनवरी चौथो र पाँचौँ तको लागि मोडल कोच एनसर सेट फोर लिएर साथीहरू यदि तपाईँ चाहिँ गण्डकी प्रदेश लोकसभाको भेटनवरी चौथो त वा पाँचौँ तहको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ एकपटक हेर्नै पर्ने भिडियो रहेको छ त्यसै साथीहरू यो भिडियोलाई अनसम्म हेर्नु होला अरे साथीहरू मेरो च्यानलमा नयाँ हुन्छ भने प्लेज च्यानलमा सब्सक्राइब गरिदिनु होला साथीहरू लाइक चाहिँ गर्न नभुल्नु होला साथीहरू किनभने धेरै मेहनत लागेको छ यो भिडियो बनाउन त्यसैले साथीहरू यो भिडियोलाई अनसम्म अवश्य हेरिदिनु होला र साथीहरू लाइक पनि गरिदिनु होला साथीहरू आजको चाहिँ भिडियो चाहिँ स्टार्ट गरौँ <laughs> क्वेसन नम्बर एकमा रहेको छ वर्ल्ड फिशरीज डे कहिले मनाइन्छ यसको अप्सन ए एमा रहेको छ सेप्टेम्बर अट्ठाइस अप्सन बी बीमा रहेको छ नोभेम्बर एक्काइस अप्सन सी सीमा रहेको छ अक्टोबर एक अप्सन डी डीमा रहेको छ डिसेम्बर तेइस यसको सही एन्सर रहेको छ अप्सन बी को नोभेम्बर एक्काइस त्यस्तै गरी क्वेसन नम्बर दुईमा रहेको छ नैनी माछाको वैज्ञानिक नाम के हो अप्सन एमा रहेको छ साइप्रिन कार्पियो अप्सन बीमा रहेको छ सिरिनस मिर्गोला अप्सन सीमा रहेको छ लेबियो रोहिता अप्सन डीमा रहेको छ क्यालेरिया ब्याड रोहस जस्तै एन्सर रहेको छ अप्सन बीको सिरिनस मिरिगोला त्यस्तै गरी क्वेसन नम्बर तिनमा रहेको छ नेपालमा कतिवटा पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय रहेका छन् यसको अप्सन एमा रहेको छ एकवटा अप्सन बीमा रहेको छ दुईवटा अप्सन सीमा रहेको छ तिनवटा अप्सन डीमा रहेको छ सातवटा यसको चाहिँ सही आन्सर रहेको छ अप्सन डीको सातवटा त्यस्तै गरी क्वेसन नम्बर चारमा रहेको छ दाना जाँचकीले दाना पदार्थको नमुना प्रतिपक्का कति लिनुपर्छ अप्सन एमा रहेको छ पाँच सय ग्राम अप्सन बीमा रहेको छ तिन सय ग्राम अप्सन सीमा रहेको छ दुई सय ग्राम अप्सन डीमा रहेको छ एक केजी यसको सही आन्सर रहेको छ अप्सन ए को पाँच सय ग्राम त्यस्तै गरी क्वेसन नम्बर पाँचमा रहेको छ एक स्वास्थ्य रणनीति दुई हजार छ कतिवटा उद्देश्यहरू रहेका छन् अप्सन एमा रहेको छ दुईवटा अप्सन बीमा रहेको छ चारवटा अप्सन सीमा रहेको छ छवटा अप्सन डीमा रहेको छ आठवटा यसको सही आन्सर रहेको छ अप्सन बीको चारवटा त्यस्तै गरी क्वेसन नम्बर छ मारेको छ पशु बद्सल्ला र मासु जाँच प्राविधिक निर्देशिका कहिले जारी भयो अप्सन एमा रहेको छ विक्रमसम्म दुई हजार बासठी अप्सन बीमा रहेको छ विक्रमसम्म दुई हजार त्रिसठी अप्सन सीमा रहेको छ विक्रमसम्म दुई हजार पैँसठी अप्सन डीमा रहेको छ विक्रमसम्म दुई हजार चौसठी यसको सय आन्सर रहेको छ अप्सन डीको विक्रमसम्म दुई हजार चौसठी त्यस्तै गरी क्वेसन नम्बर सातमा रहेको छ विश्व रेबिज दिवस कहिले मनाइन्छ अप्सन एमा रहेको छ अक्टोबर चौध अप्सन बीमा रहेको छ सेप्टेम्बर अठाइस अप्सन सीमा रहेको छ नोभेम्बर तिन अप्सन डीमा रहेको छ मार्च उन्तिस यसको सही अनुसार रहेको छ अप्सन बीको सेप्टेम्बर अठ्ठाइस त्यस्तै गरी क्वेसन नम्बर आठमा रहेको छ समानत साइलेज कति समयमा तयार हुन्छ यसको चाहिँ अप्सन ए मारेको छ दुईदेखि तिन महिना अप्सन बी मारेको छ तिसदेखि पैँतालिस दिन अप्सन सी मारेको छ पन्ध्रदेखि तिस दिन अप्सन डी मारेको छ तिनदेखि चार महिना यसको सही अन्सर रहेको छ अप्सन बीको तिसदेखि पैँतालिस दिन त्यस्तै गरी क्वेसन नम्बर नौमा रहेको छ सामान्यतया दुधालु गाईको दानामा कति प्रतिशत प्रोटिन हुनु पर्दछ अप्सन एमा रहेको छ पाँचदेखि छ पर्सेन्ट अप्सन बीमा रहेको छ बिसदेखि पच्चिस पर्सेन्ट अप्सन सीमा रहेको छ बाह्रदेखि चौध पर्सेन्ट अप्सन डीमा रहेको छ पन्ध्रदेखि सोह्र पर्सेन्ट यसको चाहिँ सही अनुसार रहेको छ अप्सन डीको पन्ध्रदेखि सोह्र पर्ते पर्सेन्ट त्यस्तै गरी क्वेसन नम्बर दसमा रहेको छ मसा पक्रीको पीएच कति हुनुपर्छ अप्सन एमा रहेको छ देखि सात अप्सन बीमा रहेको छ देखि नौ अप्सन सीमा रहेको छ देखि बाह्र अप्सन डीमा रहेको छ देखि चौध यसको सही एन्सर रहेको छ अप्सन बीको देखि नौ त्यस्तै गरी क्वेसन नम्बर एघारमा रहेको छ ब्यासिलरी वाइट डाइरिया लगाउने ब्याक्टेरिया कुन हो यसको अप्सन एमा रहेको छ पार्सुरेला मल्टोसिडा अप्सन बीमा रहेको छ सालमोनेला पोलोरम अप्सन सीमा रहेको छ सा, सालमोनेला गालिनु अप्सन डीमा रहेको छ क्लोस्टिडियम वेल्ची यसको चाहिँ सही अन्सर रहेको छ अप्सन बीको सालमोलेला बी पोलरम त्यस्तै गरी क्वेसन नम्बर बाह्रमा रहेको छ तलका मध्ये कुन रोगलाई आइबिडी पनि भनिन्छ यसको अप्सन एमा रहेको छ रानी खेत अप्सन बीमा रहेको छ गम्बारो अप्सन सीमा रहेको छ प्लोरम अप्सन डीमा रहेको छ एचएस यसको सय आन्सर रहेको छ अप्सन बीको गम्बारो यस्तै गरी क्वेसन नम्बर तेह्रमा रहेको छ हक कलेरा तलाका मध्ये कुन जनावरलाई लाग्ने रोग हो यसको अप्सन एमा रहेको छ बाख्रा बीमा रहेको छ कुखुरा अप्सन सीमा रहेको छ बङ्गुर वा सुगुर डीमा रहेको छ कुकुर अप्सन सीको बङ्गुर वा सुगुर नम्बर चौधमा रहेको छ किडनीमा टर्कीको अन्डा जस्तो देखिने लक्षण तलका मध्ये कुन रोगमा देखिन्छ अप्सन एमा रहेको छेस्टन बीमा रहेको छ स्वाइन फिभर यसको सही आन्सर रहेको छ अप्सन सिको स्वाइन फिभर त्यस्तै गरी क्वेसन नम्बर पन्ध्रमा रहेको छ बाटेघर गर सफा गर्दा प्रयोग हुने औषधि कुन हो अप्सन एमा रहेको छ लिगोल्स आइडिन अप्सन बीमा रहेको छ एग्री फ्लाविन अप्सन डी सीमा रहेको छ माथिका दुबै अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन यसको चाहिँ सानो रहेको छ अप्सन सीको माथिका दुबै त्यस्तै गरी क्वेसन नम्बर सोह्रमा रहेको छ कल्टोइपनालेसिस समस्या कुन भिटामिनको कमीले लाग्दछ यसको अप्सन एमा रहेको छ भिटामिन के अप्सन बीमा रहेको छ भिटामिन बी टू अप्सन सीमा रहेको छ भिटामिन बी वान अप्सन डीमा रहेको छ भिटामिन ई यसको सही एन्सर रहेको छ अप्सन बीको भिटामिन बी टू त्यस्तै गरी क्वेसन नम्बर सत्रमा रहेको छ पशुपक्षीमा कुन तत्त्व कमीले गर्दा फ्याटी लिभर डिजिज हुन्छ अप्सन एमा रहेको छ बायोटिन अप्सन बीमा रहेको छ कोलाइन अप्सन सीमा रहेको छ राइबोफ्लाबिन अप्सन डीमा रहेको छ भिटामिन डी यसको सही एन्सर रहेको छ अप्सन बीको कोलाइन त्यस्तै गरी क्वेसन नम्बर अठारमा रहेको छ नेपालबाट लोप भएको गाईको जात कुन हो अप्सन एमा रहेको छ खैला अप्सन बीमा रहेको छ लुलु अप्सन सीमा रहेको छ पहाडी गाई अप्सन डीमा रहेको सिरी गाई यो सही अन्सर रहेको छ अप्सन डीको सिरी गाई त्यस्तै गरी क्वेसन नम्बर उन्नाइसमा रहेको छ गण्डकी प्रदेशमा कतिवटा निर्देशनालय रहेका छन् अप्सन एमा रहेको छ एकवटा अप्सन बीमा रहेको छ दुईवटा अप्सन सीमा रहेको छ तिनवटा अप्सन डीमा रहेको छ चारवटा यसको चाहिँ सही आन्सर रहेको छ अप्सन बीको दुईवटा त्यस्तै गरी क्वेसन नम्बर बिसमा रहेको छ गाई वा भैँसीमा कुन अवधि सबैभन्दा लामो हुन्छ अप्सन एमा रहेको छ प्रोस्ट्रस अप्सन बीमा रहेको छ स्ट्रस अप्सन सीमा रहेको छ मेटोस्ट्रस अ डीमा रहेको छ डाइस्ट्रस यसको चाहिँ सही एन्सर रहेको छ अप्सन डीको डायस्ट्रस त्यस्तै गरी क्वेसन नम्बर एक्काइसमा रहेको छ जमेको बिर्यलाई पगाल्दा कति तापरमको पानीमा पगाल्नु पर्छ अप्सन एमा रहेको छ सैँतिस डिग्री सेन्टिग्रेड अप्सन बीमा रहेको छ चालिस डिग्री सेन्टिग्रेट अप्सन सीमा रहेको छ पचास डिग्री सेन्टिग्रेट अप्सन डीमा रहेको छ बिस डिग्री सेन्टिग्रेड सही एन्सर रहेको छ अप्सन ए को सैँतिस डिग्री सेन्टिग्रेड त्यस्तै गरी क्वेसन नम्बर बाइसमा रहेको छ तलका मध्ये कुन फ्याट सोलवर भिटामिन होइन अप्सन एमा रहेको छ भिटामिन ए अप्सन बीमा रहेको छ भिटामिन ई अप्सन सीमा रहेको छ भिटामिन बी अप्सन डीमा रहेको छ भिटामिन डी यसको सय एन्सर रहेको छ अप्सन बी बिसीको भिटामिन बी क्वेसन नम्बर तेइसमा रहेको छ नेपालमा कहिलेबाट साइलेज बनाउन सुरुवात भएको हो अप्सन एमा रहेको छ विक्रम समूह दुई हजार तिस अप्सन बीमा रहेको छ विक्रम समूह दुई हजार बाइस अप्सन सीमा रहेको छ विक्रम समूह दुई हजार पच्चिस अप्सन डीमा रहेको छ विक्रमसम्म दुई हजार चालिस यसको सय आन्सर रहेको छ अप्सन बीको विरामसम्म दुई हजार बाइस त्यस्तै गरी क्वेसन नम्बर चौबिसमा रहेको छ साइलेज बनाउँदा कति प्रतिशतसम्म पौष्टिक तत्त्वको ह्रास आउँछ अप्सन एमा रहेको छ दस पर्सेन्ट अप्सन बीमा रहेको छ बिस पर्सेन्ट अप्सन सीमा रहेको छ तिस पर्सेन्ट अप्सन डीमा रहेको छ चालिस पर्सेन्ट यसको सही आन्सर रहेको छ अप्सन ए को दस पर्सेन्ट त्यस्तै गरी क्वेसन नम्बर पच्चिसमा रहेको छ इपिल घाँसको उत्पत्ति कुन देशबाट भएको हो यसको अप्सन एमा रहेको छ नेपाल अप्सन बीमा रहेको छ भारत अप्सन सीमा रहेको छ जापान अप्सन डीमा रहेको छ मेक्सिको यसको सही एन्सर रहेको छ अप्सन डीको मेक्सिको यतिको थियो आजको चाहिँ मोडल कोजन पच्चिसवटा चाहिँ मोडल कोजन रहेको थियो साथीहरू यो भिडियो कस्तो लाग्यो राम्रो लागेपछि लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु तपाईँसँगलाई बाई